कला मान्या मुतिरो यहाँ पऱ्यो भने नि यो माथिको हेड सर्जिकल गर्न पनि भ्याउँदैन नि अब यो अरू कुरा होइन यसले मलाई मात्रै होइन यो वर्षाहरू को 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 यो कलाकारहरूलाई पनि भन्यो रहेछ अब अरू कुरा होइन जब मान्छेलाई स्याललाई कालो आयो भने सहर पस अरे क्या यो कुरा थाहा छ होइन अब सही मान्छे जिउँदो मान्छे भन्ने हुन्छ एउटा जिउँदो मान्छेको हात फेला पऱ्यो भने मान्छे लाइफ ड्यामेज हुन्छ होइन नम्बर वान नम्बर वान के भन्न चाहन्छु भने हेर भाइ नाना भाइ तैँले मेरो विषयमा नराम्रो भन्या रहेछस् तैँले मलाई मेरो के जुम्रा झार्छस् तेरो चाहिँ मैले झारिदिन्छु अब हेर तेरो आमाले कुकुरसँग सुतेर यस्तो भएको कारणले तेरो दिमागमा त्यस्तो भएर अर्कालाई डोमिनेसन गर्ने तेरो विचार त्यस्तो रहेछ तेरो आमा अवश्यसँग कुकुरसँग सुत्या हुनुपर्छ अनि तेरो ते चाहिँ बिउ चाहिँ त्यस्तो कुकुरको जस्तो व्यवहार भएको भएर धेरै भुवाँत वाक वाक वाक, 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 वाक भुक्ने अर्कालाई टोकुनला जाँ गरेर न तेरो बाउको मैले के खाछ त्यो कुकुरको न तेरो मैले के खाछु त साला सही इमान्दारी भज त एउटा इमान्दारी बनेर देखा न राम्रो बनेर टिकटक बना न ना। तैँले ना। के नाना भाइ ए मुजी त नाना भाइको त गुहान पनि मिल्दैन के नाना भाइ भनेर फेमस हुन खोज्छस् त युट्युबर बनेर फेमस हुन खोज्छ साला कुत्ता तेरो दिमाग छैन अझै म गाली गरौँ तेह्रो भन्दा म अझ डेन्जर गाली गरिदिनु नि फेरि तेह्र भाउ आमालाई तेरो आमालाई म वारेन्ट दिन चाहन्छु जसले यो नाना भाइलाई पैदा गरिरहेको छ यसको बोली बन्द सुधार भन् यदि सुधारेन भने आमा चाहिँ गाली खान्छ नि होस् घर साला यस्तो बच्चा जन्माउने यस्तो काहीँ नभएको साला लुटेर चोर कहाँको मेरो नाम बिगाएर खाने तेरो भाउ हँ मेरो नाम किने निस् तैँले तनलाई जहाँबाट कि हान्ने हो भने मेरो मैले भनिनँ जुन मिडियामा पनि एक शब्द आउँछ तेरो अब यो नाना भाइ भन्ने व्यक्ति जो छ यसको आमा कुकुरसँग सुतेर यसलाई पाएको रहेछ बुझिस नाना बुझिस् मुजी त मुजी काको कुकुर जस्तो अनुहार हेऱ्यो भने मुजी चाहिँ पाँच छ पौला जस्तो छ मुजी भाते साते होस् त मु चोर होस् तु तेरो बाउनी कुकुर भएको कारणले गर्दाखेरि तेरो बुद्धिहीनता भएको कारणले गर्दाखेरि तैँले भाइरल अगोर बाबालाई तैँले गाली गरिस् तैँले मेरो टिकटक बनाइस् त्यस कारणले यो टिकटक बनाउनु तेरो लागि धेरै ठुलो श्राप रहेछ तैँले यो डिलिट गर्छस् गर भने घर होइन भनेदेखि मैले यहाँ मोबाइलमा डाउनलोड गरेछु हेर भाउ डाउनलोड मात्र नगरेर तेरो हरेक स्टेप स्टेप मैले राखेर रा। तैँले पूर्व मेची महाकालीको कहाँको होस् न त पक्कै पनि पूर्व मेची महाकालीको जस्तो अनुभव भइरहेछ मलाई मैले धेरैलाई यसको घर खोज भनिरहेको छु यो कहाँ बस्छ सही ठेगाना मलाई जुन दिन मलाई दिन आउँछ त्यो दिन तेरो चाहिँ अवश्य दशा लाग्यो भने जान मेरो नाम लाइफ ड्यामेज हो लाइफ ड्यामेज मैले मेरो साथीलाई मैले चाहलाई एक लाख दिएर पर्खालबाट खसाल्दा ढाड भाग दिएको छु विश्वासिलो साथीलाई म त्यस्तो अविश्वासिलो छु थाहा छ म जे पनि गरिदिन्छु चाहलाई तँलाई पिट्नलाई मलाई कुन चाहिँ आइतबारको कुरा त भतुवा कहाँको चुवर डाँका खान्न पाएर मेरो चाहिँ मेरो चाहिँ लिने तैँले अरू कलाकारको राम्रो गर्न राम्रो गरेँ तँलाई जय जयकार हुन्छ नराम्रो गरेर तैँले के यहाँ वहाँ गर्ने तेरो ऊ गर्ने त अर्काको युट्युबरको कुरा गर्ने ते, ती तेरो बाउको के के को अधिकार छ ओ साला भत्वा तेरो आमा कुकुरसँग सुत्याएर रहेछ आम जनता सुन्नुहोस् यो नाना भाइको आमा चाहिँ कुकुरसँग सुतेको रहेछ त्यही भएर यसले वर्षा भन्ने कला कलाकारदेखि लिएर हरेक कलाकारहरूलाई यसले नराम्रो टिकटक बनाइरहेको छ यसले मेरो विषयमा नि नराम्रो टिकटक बनाएको छ मेरा आम मलाई चाहने दर्शक बिनहरू जति पनि हुनुहुन्छ यो यस्ता व्यक्तिलाई चाहिँ यस्तै व्यक्तिले गर्दाखेरि म चाहिँ डोमिनेसन हुन्छ चा। त्यही भएर मेरो दिमाग तातेँ भने म यसलाई चाहिँ तातिसकेको छ चा। अब कन्ट्रोल हुन गाह्रो छ यसलाई चाहिँ यो कुराको छिनोफानो गरा गराएर नै मात्रै म उ गर्छु जुन दिन तँलाई मैले भेटिन् त्यो दिन तँ गइस् भने तैँले जान एउटा अङ्ग गयो तेरो तैँले जान ब्रिस एउटा हात छिनायो भने छ महिना वर्षदेखि जेल हो शालाई के हुन्छ तँ जस्तोलाई हान्ने के हाम्रो यी बाबा हो न घाम लागे मतलब छ न पानी परे मतलब छ न धन छैन सम्पत्ति छैन जग्गा छैन केही छैन तँ जस्तोलाई हान्न हानी त म छाड्दै नछाड्नेवाला छु साला विचार गर मैले तँलाई स्क्यु दिइरहेको छु भाइ अझै पनि मैले तँलाई रिक्सपेड भनेर भाइ भनेर भन्दैछु तँलाई सही आमाले जन्माएको छ सही आमाले तँलाई राम्रो गरेको छ तँलाई पढाइ लेखाइ छ भने तैँले त्यस्ता व्यक्तिले विद्वानले र शिक्षित व्यक्तिले कहिले पनि अर्कालाई डोमिनेसन गर्ने कुरा हुँदैन तैँले मेरो के गर्छु भने अरे तँलाई थाहा छ त्यो दिन भेट्यो भने मेरो साथीले चाहिँ गर्छ नि डेन लाइट सुँग्नेदेखि माथिसम्मको मेरो मान्छे छ तँलाई जहाँ भेटे पनि लाइफ ड्यामेज छ त्यसको लागि मेरो नाम लाइफ ड्यामेज टेक केयर अन द बिओेल ब्लड इज फाक यु अन द टेक केयर्स नाना भाइ हो यार तेरो लाइफ धेरै छैन जस्तो छ काल भैर भयो म तेरो चाहिँ ते मैले यस्तो हान्छु कि त्यो दिन भेटौँ न मात्रै मैले तँलाई मैले बुझ्नलाई धेरै धेरै ठाउँमा बुझाइरहेको छु मेरो साथीभाइहरूलाई मैले भनिरहेको छु तेरो लाइफ ड्यामेज छ यो हन्ड्रेड पर्सेन्ट छ तैँले विचार गर त सही आमाको छ भने तैँले यो जसले सुनिरहेछ त्यसको आमाको कस्तो भयो होला मुख त्यो चाहिँ विचार गर्ला साला तँ ता भत्ुवा तेरो सही आमाले तैँले आमालाई गाली गर्न खोजाएको तैँले हामीलाई के भने तँ जस्तो भत्ुवाले हामीलाई भन्नुपर्छ साललाई एउटा रोटी खान नपाउने भत्ता कहाँबाट आएर दुई चार अक्षर पढेर दुनियाँ मिडिया गरेर त को त तँलाई मु यो द्याछस् फलाममा हानिआ लिस फलाममा हानिआ मुति यहाँ पऱ्यो हुन्छ नि यो माथिको हेड सर्जिकल गर्न पनि भ्याउँदैन नि होस् घर तँ बेसिया छोरो तँलाई नो पिटिस हारदिनु थाहा होला तँ बेसियाको छोरो रहेछ अर्काको डोमिनेसन गर्ने व्यक्तिलाई बेसियाको छोरो भनिन्छ बुझिस विद्वानलाई नमस्कार गरिन्छ त्यही भएर होसियार होस् यो व्यक्तिलाई जसले पनि जहाँ भेटे पनि हान्दै हुन्छ साला चोर हो यो डाका हो यो अर्काको नराम्रो सोच विचारमा हिँड्दो रहेछ त्यस यो नाना भाइलाई जसले भेट्छ त्यसले हान्नु जय शम्भु जय नेपाल